रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन छ। अहिले सिङ्गो देशको ध्यान सर्वोच्च अदालतमा केन्द्रित छ। संसद विघटन प्रधानमन्त्रीको राजनीतिक अधिकार हो। अदालत यसमा प्रवेश गर्न मिल्दैन र प्रतिनिधि सभा पुनर्स्थापना हुनै सक्दैन भन्दै प्रधानमन्त्रीले अदालतमाथि दबाब दिइरहेका छन्। तर प्रधानमन्त्रीको आरोप छ पूर्व प्रधान न्यायाधीश बुद्धिजीवी नागरिक समाजका अगुवाहरूले अदालतलाई दबाब दिए। पूर्व प्रधान न्यायाधीशहरूलाई सडकमा बसेर फैसला नगर्न प्रधानमन्त्रीले चेतावनी दिएका छन्। अदालतमा विचाराधीन मुद्दामा कसले कति बोल्न पाइन्छ? प्रधानमन्त्रीले यसरी अदालतलाई दबाब दिन मिल्छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र नेकपा ओली समूहका नेता खिमलाल भट्टराई। रिद्धि सिद्धि प्रेजेन्स सरकार। मैले यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र श्रीमान बलरामजीबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। प्रतिनिधि सभा विघटनको विषय अदालतमा विचाराधीन छ, तर यस्तो विषय र आफू नै स्वयं विपक्षी रहेको मुद्दामा देशको कार्यकारीले सोही विषयमा फैसला जसरी टिप्पणी गर्न मिल्छ कि मिल्दैन? अलि मिल्दैन। किन भनेदेखि अदालत भनेको देशको संविधानको व्याख्या गर्ने निकाय हो। गभर्मेन्ट र जनता अथवा जनता जनता झगडा पुगे पनि कोर्ट जाने कोर्टमै हो। हामीले के अपेक्षा गर्छौँ भनेदेखि कोर्टले निष्पक्ष र स्वतन्त्र हुन्छ, कोर्ट त्यसले निष्पक्ष न्याय दिन्छ भन्ने अपेक्षा गर्छौँ। र दुई पक्ष झगडा गरे भने आफ्नो मुद्दामा मैले जित्छु, मैले हार्छु भनेर हिँड्नु चाहिँ ठिक हुँदैन। भन्नुपर्छ के भनेदेखि मैले मेरो मुद्दा कोर्टमा दिइसकेको छु, मेरो प्रमाण पेश गरिसकेको छु, खोज्यो भने अरू प्रमाण राख्छु, मेरो अघिल्लो बहस गराउँछु, त्यस कारण अदालतले जे दिन्छ म त्यसमा स्वीकार गर्न तयार छु भन्नुपर्छ। त्यसमा चाहिँ के भनेदेखि अब हेड अफ द गभर्मेन्ट जुन प्रधानमन्त्री कार्यकारी अधिकार उहाँसँगै छ, उहाँले बोल्नु र अरू सामान्य जनताले बोल्नु फरक हुन्छ। उहाँ त मोर कन्ट्रोल मोर संयम भएर आउनुपर्छ, एउटा कुरो यो। अर्को कुरो के भनेदेखि यो जुन तपाईँले क्वेसन गर्नु ठिक क्वेसन गर्नुभयो, कोर्टमा अहिले त्यो म्याटर सब्जुडाइज छ। अब हामी त्यो कन्जर्भेटिभ सोच हामीले राख्नु भएन। कोर्टले के चाहन्छ भनेदेखि मैले न्याय सम्पादन गरेर बाधा नगरोस्, मैले दिएको आदेश पालन हेला गर्ने काम नगरोस्, मैले गर्ने कुरोमा स्क्यान्डलाइज नगरोस्, त्यसलाई काण्ड नमचाओस् भन्ने ठान्छ कोर्टले। कोर्टले के बुझ्छ भनेदेखि नेपालको संविधान अग्रगामी छ। कन्स्टिट्युसनको आर्टिकल 17(1)A मा प्रत्येक नागरिकले वाक तथा प्रकाशन स्वतन्त्रता दिएको छ। मुद्दा पर्यो, उनीहरूले आफ्नो छलफल गरे, कन्स्टिट्युसनको उनीहरूले बोले, त्यसमा के आपत्ति भयो भन्ने कोर्टको सोचाइ हुन्छ। अब हामीले त्यो बाहिरबाट चाहिँ कस्तो भनेदेखि कोर्टप्रति अनास्था विश्वास गर्न आयौँ, अविश्वास गर्न आयौँ, त्यसलाई काण्ड मचाउन आयौँ भने त्यो चाहिँ अब्जेक्सन हुन्छ। र त कोर्टमा मुद्दा पर्यो भन्दैमा हामीले चाहिँ त्यसमा पन्छिनु पर्ने आपत्ति पर्दैन। अब एउटा कुरो थपिहालौँ, कस्तो भने तपाईँको यो डेमोक्रेटिक कोर्ट हो। इभन पञ्चायतको कोर्ट पनि लिबरल नै थियो। उसले के गर्थ्यो भनेदेखि अति भइसकेपछि न्याय सम्पादन गर्न नसक्ने, न्यायाधीशको प्रतिष्ठा नराखिदिने अवस्था मात्रै कोर्टले प्रवेश गर्थ्यो। होइन भने उसले बुझ्थ्यो, जस्तो इन्डियाको सुप्रिम कोर्टले बारम्बार भनिसकेका थियो, होइन हामी पनि ह्युमन बिइङ हौँ, हामीबाट पनि त्रुटिहरू हुनसक्छ। हाम्रो जजमेन्टलाई तिमीहरूले फेयर क्रिटिसिजम गरिदेऊ, त्यसलाई स्क्यान्डलाइज नगर। त्यो फेयर क्रिटिसिजम स्वच्छ त्यो आलोचनाले हामीलाई सुधार्न मौका मिल्छ, हामीलाई इनपुट आउँछ, त्यसले भन्छ। त्यस कारण अहिले वर्ल्डभरि अब डेमोक्रेटिक कन्ट्रीमा कुरा गरेँ मैले, अथोरिटेरियन रेजिमको त म कुरा गर्दिनँ। डेमोक्रेटिक कन्ट्रीमा कोर्टले जहिले पनि मुसमुस हाँस्छ त्यो मुद्दाबारे छलफल गर्यो भने। तर के भने उसलाई बाधा दिने, उसलाई सिकाउने, त्यो गरिदियो भने त फेरि उसले आपत्ति जनाउँछ। मलाई सिकाउने, मेरो विरुद्ध तिमी अपमान गर्ने, मैले गर्ने काममा तिमी अरूलाई पनि अनास्था पैदा गर्ने, ऊ जङ्गिन्छ त्यति बेला त। तर साधारण कमेन्ट चाहिँ नि कोर्टले के भन्दैन। तर अहिलेकै विषयमा हेर्ने हो भने प्रधानमन्त्रीले त यो मुद्दामा संसदले अदालतले पुनर्स्थापना गर्नै सक्दैन, पुनर्स्थापना हुँदैन, यो मेरो राजनीतिक निर्णय हो, यसमा त अदालत प्रवेश गर्नै पर्दैन भनेर भनिरहनु भएको छ नि त। अब त्यो चाहिँ नि अलि ठोकुवा भयो। त्यो ठोकुवा त्यसो गर्न मिल्दैन, किनभने त्यो सब्जुडियस म्याटरमा कोर्टको कन्स्टिट्युसन एक्सपर्टले पनि त्यसरी भन्नु मिल्दैन। किनभने उहाँ त राम्रो पोलिटिसियन हुनुहुन्छ प्रधानमन्त्रीजी, उहाँलाई प्राइमा फेसी अलरेडी कन्स्टिट्युसन थाहा छ उहाँलाई। तर एउटा नामी कन्स्टिट्युसन लयर जतिको त उहाँले त्यति थाहा हुँदैन, डेफिनेटली कुरो, न त उहाँ प्र्याक्टिसनर बन्नुहुन्थ्यो होला कुनै जमानामा। त्यस कारण त्यो ठोका गर्न त मिल्दैन। जस्तो अहिले पनि इलेक्सन हुन्छ, त्यो त अब कोर्टले सदर गरिदियो भने त इलेक्सन त भइ नै हाल्छ नि। किनभने फेरि चाहिँ अर्को हाम्रो चुनाव गर्ने त खोज्नु त पर्दैन, फेरि यो देश अनिश्चित बाटोमा जान सक्दैन, चुनाव त अपेक्षा गरिन्छ त्यो, यदि कोर्टले मानिदियो भने त। होइन भने त्यसरी अहिले त्यो ज्योतिषको भविष्यवाणी अथवा चाहिँ नि पक्कै किसिमको जस्तो कुरा गर्न चाहिँ नि नगर्नु पर्थ्यो। त्यति मात्रै प्रधानमन्त्रीले यसरी अभिव्यक्ति दिनु अदालतमाथि दबाब सृजना गरेको हो कि होइन? त्यो अर्थ पनि लाग्न सक्छ।
हाम्रो चिफ जस्टिस लगायत अरू न्यायाधीशले नि होइन यो त कस्तो हामीले मुद्दा हेर्नै बाँकी छ, हामीले नि स्टडी गरिसकेको छैनौँ, बहस सुन्न बाँकी नै छ, त्यो विघटन गरेको ठिक थियो के थियो टेस्ट गर्नै बाँकी छ, हामीले विभिन्न अथोरिटी हेर्छौँ, पार्लियामेन्ट्री प्र्याक्टिस हेर्छौँ, हाम्रो कन्स्टिट्युसनको आर्टिकल 76 हेर्छौँ, त्यसको उद्देश्य हेर्छौँ, अनि पहिलाको 53 थिएन त्यो हेर्छौँ, उहाँहरूले नै विचार गरिसकेको छैन। दर्ता भयो अहिले त के भने त्यो हाम्रो इजलास गठनमै अहिले छलफल भइरहेको छ। फुल फ्लेजेड हेरिङ त अब भोलिबाट प्रवेश हुँदैछ। अहिले त्यो गर्नु चाहिँ नि ज्यादै प्रिमेच्योर भयो। एउटा रेस्पोन्सिबल देशको सिइओ भनौँ न, देशको कार्यकारी प्रमुखबाट त्यस्तो बोल्नु चाहिँ नि त्यो चाहिँ नि राम्रो हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। कोर्टले आपत्ति पनि गर्न सक्छ त्यो कहिले गरेर, धेरै भयो भने त त्यो हुनु हुँदैन थियो। ओके खिमलालजी, अब यो प्रतिनिधि सभा विघटनको विषयमा प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिनुभएको छ, यहाँनिर चाहिँ उहाँले अदालतलाई सम्मान गरेर अदालतले जे गर्छ त्यो गरोस् र त्यही नै हामी मान्छौँ भनेर मात्रै बस्न सक्ने स्थितिमा किन रहनु भएन प्रधानमन्त्री? किन दाबी गरिरहनु भएको छ? यसमा के छ भन्दाखेरि प्रधानमन्त्रीले लोकतन्त्रका मूल्यहरूलाई राम्ररी बुझ्नुहुन्छ र प्रधानमन्त्री मुख्य रूपमा शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि आत्मसात गर्नुहुन्छ र प्रधानमन्त्रीले अहिलेसम्म भनेको कुरा उहाँले कुन कारणले गर्दाखेरि चाहिँ उहाँले कारणमा गइरहनु भएको छ, कुन कारणले गर्दाखेरि आजको परिस्थिति उत्पन्न भइरहेछ, कुन कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन गर्नु पर्यो, त्यसका आधारहरू के हुन् र निर्वाचनमा जाँदाखेरि मुलुकको राजनीति के हुन्छ। हामीले मुख्य रूपमा चाहिँ मुलुकको राजनीति द्वन्द्व र अस्थिरताबाट मुक्त होस् भन्ने चाहेको हो र द्वन्द्वबाट र अस्थिरताबाट देशको राजनीतिलाई मुक्त गर्ने आधार चुनाव हुनसक्छ। त्यसकारणले म चुनावमा गएको हो र संविधानले पनि यो मुख्य रूपमा चाहिँ पोलिटिकल इस्यु हुँदाहुँदै पनि संविधानले पनि यसलाई रोकेको छैन भन्ने कुरा गर्ने सिलसिलामा उहाँले संविधानका धाराहरू र अहिलेको राजनीतिको परिस्थिति र आफूले लिनु परेको निर्णयका कारणहरू त्यो कुरा मात्रै बताइरहनु भएको छ। सर्वोच्च अदालतको जुन निर्णय अधिकार हो, अधिकार क्षेत्र हो, त्यसमा प्रधानमन्त्रीले कहीँ पनि उहाँले यस्तो निर्णय हुनुपर्छ भनेर त उहाँले कहिले पनि भन्नुभएको। बाहिर कुनै आमसभामा जनताको चाहिँ उपस्थितिलाई देखेर कुनै एउटा भावावेशमा आएर भनेको कुरा छैन। सदनमा आएर उहाँले यही कुरा भन्नुभएको छ नि। अस्ति राष्ट्रिय सभामा उहाँले गरेको मन्तव्य तपाईँले हेर्नुभयो, विधि विधान नीति नियमका के कुरा गर्नुहुन्छ, यसले खाना लाउन दिन्छ, यो सधैँभरि विधि विधानका कुरा गरेर हुन्छ पनि भन्नुभएको छ। अरू पनि त भन्नुभएको छ संसद पुनर्स्थापना हुँदैन हुँदैन हुँदैन, यो त कारणको कुरा होइन। अर्को कुरा भन्नुभएको छ के तमासा गर्न प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने होइन, यो चाहिँ अभिव्यक्तिहरू त फेरि के हुन्छ? यो चाहिँ बाहिर जुन हिसाबले चाहिँ प्रेसर गर्न खोजिएको छ नि, उहाँले आफ्नो निर्णयलाई तार्किक ढङ्गले अगाडि बढाउने सिलसिलामा त्यो कुरा गर्नुभएको छ। सर्वोच्च अदालतको नाम लिएर सर्वोच्चले यस्तो गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ र आफ्नो निर्णयलाई अदालत प्रवेश गर्नु पर्दैन यो छोड्दै हो। राजनीतिक निर्णय भएको हुनाले यसलाई चाहिँ जसरी 51 सालमा चाहिँ भनेको थियो नि त, 51 सालमा पनि हामीले नजिर हेर्न सक्छौँ। सर्वोच्चको फैसलामा चाहिँ पोलिटिकल डिसिजनमा इन्टरटेन गर्न नपर्ने हुनसक्छ भनेर त सर्वोच्चले भनेको पनि त छ नि। श्रीमानले यो कुरा धेरै बुझ्नुहुन्छ होला, होइन भने पोलिटिकल डिसिजन हो यो, तर पनि यो संविधानभन्दा एकदमै पृथक छ भन्ने कुरा फेरि होइन। उहाँले संविधानका धारा बताउनु भयो नि, तपाईँले अस्ति सुन्नुभयो। संविधानको धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 सबै उहाँले आफै उपस्थित भएर उहाँले भन्नुभएको छ। धारा 85 लाई उल्लेख गर्नुभएको छ। त्यसकारण संविधान नमान्ने कुरा होइन। प्रधानमन्त्रीको तर्फबाट यसरी कुरा आउँछ, यसरी डिफेन्ड हुन्छ, यो के हो त? अब अलिकति के अरे त्यो संसद विघटनपट्टि जानुपर्ने जस्तो भयो। अहिले तपाईँ क्वेसन पनि उसले गर्दाखेरि नि त्यो 51 सालको अलिक फरक छ, त्यति बेला कन्स्टिट्युसन फरक छ, अहिलेको फरक छ। त्यति बेला के थियो भनेदेखि त्यो ब्रिटिस पार्लियामेन्ट्री प्र्याक्टिससँग मिल्ने संविधानको धारा 53(4) मा राखिएको थियो। त्यसमा के भनेको थियो भनेदेखि अगाडि नै विघटन नभएमा 5 वर्ष त्यो जेनरल डिक्लेरेसन थियो पहिला, त्यो अहिले पनि छ, अहिले पनि छ, अगाडि नभएमा 5 वर्ष। तर त्यति बेला 53(4) त्यो प्योरली ब्रिटिस पार्लियामेन्ट्री प्र्याक्टिसको त्यो कस्तो भनेदेखि पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीलाई दुःख दिएर आफ्नो प्लान एन्ड पोलिसी लगाउन पाएनन् भनेदेखि त्यो डिजर्भ गरिदिने अनि इलेक्सनमा पठाएपछि अर्कोमा टिकट नदिने उसलाई, त्यो हो। अहिले हामीहरूका 51, 59 मा पटक विघटन भयो नि, 4औं पटक विघटन भयो। अब 30 वर्ष पनि नपुगिकन 10 वर्षमै 4 पटक विघटन भयो। त्यसले गर्दा अहिले झिकियो थियो। अनि अहिले जुन हाम्रो उहाँ सांसदजीले भनेको कस्तो भन्दै थियो चाहिँ नि
त्यो प्र्याक्टिस अहिले प्र्याक्टिस फरक छ। अनि हाम्रो अब त्यो अलिकति अगाडि बढ्ने हो भने त के भनेदेखि त्यो मैले त आर्टिकलमै लेखेको त्यो विघटन गरिसकेपछि कोर्टमा मुद्दा परिसकेपछि तपाईँकै कानपुरमा लेखेको थिएँ। किनभने हामीले चाहिँ यहाँ बसेर सपना चाहिँ बेलायतको देखेछौँ। त्यो हामीले त रिटन कन्स्टिट्युसन छ, बेलायतमा रिटन कन्स्टिट्युसन छैन। त्यहाँ चाहिँ त्यो पार्लियामेन्ट्री प्र्याक्टिसेसहरू, परम्पराहरू अनि त्यहाँबाट अरू धेरै टुक्रा टुक्रा ऐनहरू मिलेर कन्स्टिट्युसन बन्छ। हामीहरूको त रिटन कन्स्टिट्युसन छ, फेरि डिटेल छ। त्यो 53(4) को भोगाइले गर्दाखेरि अहिले डिटेल दिएको। त्यहाँ 76 मा कस्तो स्टेप बाई स्टेप दियो क्या। पहिला त्यो मेजोरिटी पार्टीलाई बोलाऊ अनि संसदमा पठाऊ, उसले मेजोरिटी देखाउन सकेन भने अन्त 2 कोएलिसन पार्टनरलाई बोलाऊ, उसले पनि मैले त लिन सकिनँ नाङ्गेर आयो भने अनि थर्डलाई बोलाऊ जसको लार्जेस्ट पार्टी छ। त्यो पनि भयो भने चौथोमा के गर भनेदेखि जो एउटा करिस्मेटिक पर्सनालिटीवाला छ जसले कमान्ड गर्न सक्छ त्यस्तो मान्छेलाई दियो भनेको थियो। त्यसमा अब त्यो त अहिले यो कोर्टमा छ। त्यो यो कुरो त हामी डिस्कस गर्न सक्छौँ, कन्स्टिट्युसन कुरो हामीले कोर्टको मुद्दा त गरेको होइन। त्यसमा अलिकति फरक छ। 51 सालको के थियो भनेदेखि त्यो चाहिँ नि एक त 53(4) थियो अनि त्यसपछि त्यो प्रधानमन्त्रीको मेजोरिटी पार्टी थियो, कारण त्यो थियो त्यसको चाहिँ नि। खिमलालजी कुरा त्यसरी क्लियर छ। तर यस्तो छ, कुनै पनि परिस्थितिमा जस्तो तपाईँले भन्नुहोस् यो गभर्मेन्ट चाहिँ नि संविधानको धारा 76 को 1 बमोजिम यो गभर्मेन्ट बन्यो। धारा 2 बमोजिम टेकेर बनेको भए तापनि पछि गएर त्यो चाहिँ 1 मा परिणत भएको छ र धारा 1 बमोजिम 174 भोट प्राप्त गरेर संसदीय दलको नेता भएर अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। र धारा 1 बमोजिम बनेको सरकारले प्रधानमन्त्रीले यस्तो असहज एउटा स्थिति महसुस भयो उहाँलाई कि मतलब सरकार अगाडि राम्रो ढङ्गले चल्न पनि सक्दैन। यदि यो सरकार यसरी नै चल्ने भयो भनेदेखि फेरि पनि द्वन्द्व र अस्थिरतामा देश जाने भयो। विकास र समृद्धितर्फ देशलाई हिँडाउनु पर्ने, स्थायित्वतर्फ देशलाई हिँडाउनु पर्ने, स्थायित्व प्राप्त हुन नसक्ने, द्वन्द्वमा फस्ने उपधाराले धारा 1 बमोजिम यो व्यवस्था दिँदैन। करिब 2/3 को सरकारले उसले महसुस गरेको अब यो चल्न सक्दैन, त्यसकारणले यसको विघटन गर्नुपर्छ भने अर्को विकल्प छैन। अब के गर्ने? संविधानले संविधानकै व्यवस्था बमोजिम पनि अब तपाईँको धारा 2 पनि चल्दैन, धारा 3 पनि चल्दैन, धारा 2 को सरकार बन्ने स्थिति पनि छैन, धारा 3 को 76 को धारा 2 धारा 3 बमोजिम पनि सरकार बन्न सक्दैन। अब धारा 4 त चाहिँ तपाईँको त्यो विश्वासको मत लिने कुरा भयो। धारा 5 मा जाँदाखेरि पनि फेरि फर्केर 2टा दल मिलेर चाहिँ कोही सदस्य चाहिँ प्रधानमन्त्री बन्न आउँछ कि भन्ने त्यो स्थिति पनि छैन। किनभने करिब 2/3 64% मत प्राप्त गरेको प्रधानमन्त्रीले म चलाउन सक्दिनँ, चलाउन नसक्ने ठाउँमा पुगेँ भनिसकेपछि अरू सरकार बन्ने कुनै गुन्जाइसै छैन। सरकार बन्ने गुन्जाइस छैन भएकोले चलाउन सक्दिनँ भनिसकेपछि कता जानु पर्यो त? चुनावतर्फ जानु परेन? बलरामजी कुरो चाहिँ पोलिटिकल भयो, यो कुरो चाहिँ प्योरली पोलिटिकल हो। पोलिटिकल विशुद्ध कानुनी छ। धारा 2, 3, 5 को गभर्मेन्ट उपधाराले तपाईँ चाहिँ नि गभर्मेन्ट बनाउन सक्दैन। यस्तो के अब एकले चलाउन सक्दिन भने स्थितिमा अब कहाँ जान्छ त भन्दा धारा 7 मा जान्छ, उपधारा 7 मा जान्छ, 76 को उपधारा 7 मा, उपधारा 7 ले चाहिँ चुनावतर्फ देशलाई लैजान्छ। अहिले भएको त्यही हो। पोलिटिकल कुरो भयो। अब निमेशले सोधिहाल्नु भयो कि अब अलिकति यसको बारेमा अलिकति मैले कन्स्टिट्युसनल एङ्गलबाट, प्योरली कन्स्टिट्युसनल एङ्गलबाट है, म यो कुनै केसको नाताले होइन। अब के छ भनेदेखि त्यो पार्लियामेन्टको काम चाहिँ नि गभर्मेन्ट दिने हो। मान्यता के छ भने एउटा मार्केस सेनिस भन्ने एउटा विद्वान यो पार्लियामेन्ट डिजोल्युसनको एक्सपर्ट हुन्। तिनले यो किताबको नामै डिसोल्युसन अफ पार्लियामेन्ट लेखेको छन् क्या उनले। उनले त्यो ग्रिसको, बेल्जियमको, बेलायतको सबै कलेक्सन गरेर कम्पाइल गरेर ठुलो डकुमेन्ट बनाएका छन्। त्यस पहिला बेलायतको परम्परा के थियो भने रिटन कन्स्टिट्युसन थिएन। त्यहाँ त के भने त्यो 1718 मा आएर मात्र अवधि तोकियो 3 वर्षको। त्यसपछि आएर 1870 मा 5 वर्ष तोकियो। त्यसको उद्देश्य के भने माग्न गइसकेपछि ठिक छ तिम्रो कुरा सुन्दा चित्त बुझ्यो, तिमीले हामीलाई 5 वर्षको लागि भोट दिएको छौँ, अब 5 वर्षपछि रिन्यू गर्ने नगर्ने तिम्रो काम हेरेर गर्छौँ, रिन्यू गरिदिन्छौँ राम्रो काम गर, रिन्यू गर्दैनौ फेल गर्छौँ काम नगर्यो भने भनेको थियो। त्यस कारण त्यो पार्लियामेन्ट किन बन्यो भने नि गभर्मेन्टको काम चेक गर्नको लागि र गभर्मेन्ट दिनको लागि। अनि के छ भने जस्तो इन्डियामा हामी जाने भने इन्डियाको सुप्रिम कोर्टले के भन्छ भने त्यो एउटा कम्पोजिट फ्लोर टेस्ट भन्ने डेभलप गरेको छ क्या। त्यहाँ त्यो एमएलएहरूले डिजल्भ गरेर जान्छन्। कोर्टले यत्रो खर्च गरेर बल्ल एकछिन अर्को गभर्मेन्ट टेस्ट नगरिकन तिमी एकैचोटि डिजल्भ गर्ने हुँमा भन्छ उसले। ल यति दिनभित्र तिमी फ्लोर टेस्ट गरेर आऊ भन्छ।
अनि त्यो गभर्नरले सबै सांसदलाई बोलाएर विश्वास अविश्वास प्रस्ताव आएको छ त्यहाँ केही गरी गभर्मेन्ट फर्मेसन भयो भने कोर्टले इन्टरफेयर गर्दैन अनि भएन मात्रै इन्टरफेयर गर्छ क्या त्यो त्यसमा अहिले उहाँ हाम्रो सांसदजीले भन्नुभयो नि त्यो कस्तो भनेदेखि त्यो म त नन पोलिटिसियन भएँ यो कुरो गरौँ कि नगरौँ तर मैले देखेको त के भने त्यही पार्टीमा पनि अरू कम्पिटेन्ट नेताहरू किन सबभन्दा लार्जेस्ट एक्सपिरियन्स प्राइम मिनिस्टर भएको पार्टी त नेकपा हो अनि थ्योरिटिकली र कन्स्टिट्युसनली चाहिँ के भने मौका दिनु पर्थ्यो कन्स्टिट्युसन हेर्नु पर्थ्यो मलाई त डिजल्भ गर्नु अधिकार दिएको छैन राजीनामा गर्ने कि मैले त वास्तवमा नन पोलिटिसियन बोल्न अप्ठ्यारो छ मलाई यो कुरो अनि यो अलि कन्स्टिट्युसनली जस्टिफाएबल कुरो होइन यो बन्न नसकिने भयो भने चाहिँ त्यसले दिन क्षमता थियो सिद्धान्त त हुन त अब कङ्ग्रेस हराइरहेको छ सक्सेन खोज्नुपर्छ सिद्धान्त त उसलाई पनि अपर्च्युनिटी दिनु पर्थ्यो क्या अब राजनीतिक र सैद्धान्तिक व्याख्या तपाईँले गरिदिनु भयो यसपछि म यो कुरालाई यहीँ नै थाँती राख्छु अगाडि बढ्छु खिमलालजी पूर्व प्रधान न्यायाधीशहरूले जसरी आफ्नो अभिव्यक्ति दिनुभयो आफ्नो राय मात्रै राख्नु भएको थियो संविधानमा यस्तो व्यवस्था छ है भनेर आफ्नो कुरा मात्रै राख्नु भएको थियो प्रधानमन्त्री किन त्यसरी खनिएको उहाँहरूमाथि होइन उहाँले सामूहिक रूपले वक्तव्य दिइसकेपछि त्यो पोलिटिकल एजेन्डामा प्रवेश गर्नुभयो भन्ने लाग्यो आफूले चाहिँ जे पनि बोल्नु प्रधान न्यायाधीश जे पनि कहाँ बोल्नु भएको छ प्रधानमन्त्रीले जे पनि एक वाक्य पनि बोल्नु भएको छैन अनि प्रधान न्यायाधीशहरू कलेक्टिभली एकजना मान्छे जस्तो अहिले बलराम श्रीमान हुनुहुन्छ उहाँले एकजनाले इन्डिभिजुअल्ली यस्तो हुनसक्छ है भनेर भनेको कुरा होइन उहाँहरूले कलेक्टिभली त्यो चाहिँ एउटा प्रभाव पार्ने ढङ्गले नै उहाँहरूले बोल्नुभयो त्यस कारणले त्यसमा त सबै तपाईँले सर्वोच्च अदालतको स्वतन्त्रताको कुरा गर्ने हो भनेदेखि त्यसमा इफेक्ट दिने चाहिँ कुनै त्यो अधिकार हुन्छ कसैलाई कसैले पनि हुँदैन नि शक्ति प्रतिक्रियाको सिद्धान्त मानिसकेपछि आलोचना गर्नुभयो प्रधानमन्त्रीले भने सडकबाटै फैसला नगर्न चेतावनीसम्म दिनुभयो उहाँले पदको सम्मान गरेर बस भनेर भन्नुभयो अदालतलाई अल्मलायो भन्नुभयो गुमराहमा राख्न खोज्यो भन्नुभयो धम्काउने अदालतलाई उहाँहरूको इन्टेन्सन के थियो त उहाँहरूले नि बताउनु होला बलराम श्रीमान यहीँ हुनुहुन्छ तर उहाँहरू जब सङ्गठित रूपमा आउनुभयो सडकमा त्यसको मनसाय के त यो पोलिटिकल एजेन्डामा मूलतः यो पोलिटिकल एजेन्डा हो पोलिटिकल एजेन्डामा पूर्व जिम्मेवार प्रधान न्यायाधीशहरू सङ्गठित रूपमा सडकमा आउने किन मिल्छ सर्वोच्च अदालतले यस्तो गर्नुपर्छ भनेर भन्नु मिल्छ न्यायाधीशहरू नै विचाराधीन मुद्दामा यसरी आएर बाहिर बोल्न मिल्ने कि नमिल्ने म अलि डिफ्रेन्ट ओपिनियन राख्छु सांसदज्यूले अन्य नलिदिनुहोस् है हाम्रो बेङ्गलोर प्रिन्सिपल भन्ने एउटा छ न्यायाधीशको सम्बन्धमा त्यो इन्कम्बेन्ट बहालवाला न्यायाधीशहरूको लागि अर्को के छ भने त्यो फन्डामेन्टल्स अफ द जुडिसियरी इन्डिपेन्डेन्स भन्ने छ त्यसले के भन्छ भने बहालवाला न्यायाधीशको पनि फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन हुन्छ भनेको छ त्यसले खालि के भने उसले यस्तो स्वतन्त्रताको दुरुपयोग नगरोस् जसले गर्दा एउटा पक्षको कुरा अर्को पक्षलाई थाहा दिने त्यो प्रमाण चोइदिने त्यस्तो काम चाहिँ नगरोस् उसले आफ्नो लिमिटमा रहेर उसले बोल्न पाउँछ भनेको छ त्यो बहालवालालाई पनि अब अहिले 4 जनाको विज्ञप्ति आयो त्यो विज्ञप्ति के भने हाम्रो 17/1 ले त्यो रिटायर भइसकेपछि चिफ जस्टिस होस् प्रधानमन्त्री जो पनि एउटा तपाईँ हामी जस्तो फ्री सिटिजन हो उसको पनि हैसियत हुँदैन उसको उहाँहरू 4 जनाले त्यो विज्ञप्ति लिएर आउनुभयो अब अरू कुरो उहाँ सरले गरेको कुरोमा नि यस्तो हुन्छ क्या त्यो हामीले कोर्टमा परेको मुद्दामा हामीले भविष्यवाणी गर्नु मिल्दैन ठोकुवा गर्न मिल्दैन हामी जेनरल डिस्कसन गर्न सक्छौँ त्यो पनि मुद्दाको बारेमा डिस्कसन गरेको होइन अहिले तपाईँको र मेरो जुन छलफल हो नि हामीले के भन्यो भने अहिलेको सिस्टम कन्स्टिट्युसनले के भन्छ त्यो भनेको त्यसले इन्टरफेयर हुँदैन हामीले यति सङ्कुच दृश्यले हेऱ्यो भने कहाँ जानुपर्छ एउटा कुरो म तपाईँलाई बताउँ यो करिबन तपाईँको मैले यो 31 सालको वैशाखबाट मैले गभर्मेन्ट लयरबाट वकालत सुरु गरेँ त्यति बेला कस्तो हामी कन्जर्भेटिभ लिन्थ्यौँ भने सिडिओ र जिल्ला न्यायाधीशले के गर्थे भने त्यो सिडिओको कुखुरा जिल्ला न्यायाधीशको क्वार्टरमा पस्यो भने म तँलाई सुरक्षा कानुन लगाइदिन्छु भन्ने उतापट्टि न्यायाधीशले तेरो कुखुरा मेरो कम्पाउन्डमा आयो भनेदेखि म तँलाई कन्टेम्पमा कारबाही गर्छु भन्थ्यो त्यस्तो थियो क्या अहिले हामी कसरी विकास भएर आइरहेछौँ भने त्यो सर्वग्रहण तुलाधरको कन्टेम्पको हामी मुद्दाको अदालत जाहेरको त्यो पोको लिएर जानुपर्ने भाषण गरेपछि ठुलो विवाद भयो नि त्यो अहिले सिस्टम छैन त्यो छैन त्यो अलि त्यति बेला अलिकति सोच त्यस्तो किसिम थियो अहिले त के छ भने म अहिले तपाईँलाई भने मैले कोर्ट आफैले हाम्रो मिस्टेक हुनसक्छ फेयर क्रिटिसिजम गरेर भन्छ त्यो अब 4 जनाको विज्ञप्ति हामी हेरौँ त्यो उहाँहरूले के भन्नुहुँदैछ भनेदेखि यो विघटन यस्तो भयो यसले यो असर पार्छ यो आवश्यक थिएन भने त्यसको जिस्ट हो त्यो अर्डिनरी मान्छेले भनिरहेकै कुरो हो त्यो जस्तो प्रधानमन्त्री आफैले पनि बारम्बार आफ्नो वाक तथा प्रकाश स्रोत युज गरेर बोलेको नि थियो अब प्रधानमन्त्रीले चाहिँ नि आफ्नो वाक तथा प्रकाश स्रोत युज गर्न हुने अब अरू हामीले पनि अहिले वाक तथा प्रकाश स्रोत युज गरेको धारा 17(1) को अधिकार प्रयोग गरेको जस्तो मैले युज गरिरहेको छु म लेखेर गर्न सक्छु कार्टुन बनाएर गर्न सक्छु कहीँ मञ्चमा गएर बोल्न सक्छु सेमिनारमा बोल्न सक्छु अहिले बोलिरहेको छु उहाँको त्यस्तै हो मुद्दाको बारेमा त न अहिले तपाईँ बोलिरहेको छु न उहाँहरूले बोल्नु परेछ त्यस कारण त्यो आपत्ति जनाउनु पर्दैन अझ अर्को कुरो बताइहाल्नु हेर्नुहोस् त्यसपछि मैले
केही प्रधान न्यायाधीशलाई फोन गरेँ, 4जनाको विज्ञप्ति आयो, आफ्नो भ्यू एक्सप्रेस गर्नुभयो। तपाईँहरू किन आएन भन्दाखेरि उहाँ खै हामीलाई त थाहा नै दिएनन्, त्यो त एकदम घोडदौड जसरी आफू को पहिला आउने किसिमले गएछन्, नत्र हाम्रो नै भ्यू एक्सप्रेस गर्थ्यौँ होला पनि मैले जवाफ पाएँ क्या। त्यो गर्नु डेमोक्रेटिक सोसाइटीमा फ्रिडम अफ स्पिच युज गर्नु, छलफल गर्नु, त्यो कुनै आपत्तिजनक म चाहिँ ठान्छु। रिद्धि सिद्धि प्रेजेन्स सरकार। हिमलालजी, अब यसरी वाक स्वतन्त्रताको प्रयोग गर्न पाइन्छ? अझ हामी त रिटायर्ड हौँ होइन, त्यहाँबाट पर गइसकेका छौँ। बरु बालवाला अहिलेको जो सिटमै हुनुहुन्छ उहाँले त त्यसरी बोलिरहनु भएको छ भने हामीलाई बोल्न त के गाह्रो भयो भनिरहँदाखेरि धम्की पनि अलिक कडा नै आयो कि प्रधानमन्त्री। मैले श्रीमानहरूलाई एउटा है उहाँले कस्तोसम्मको धम्की दिनुभयो भने यिनीहरूले अदालतमा बस्दा कस्तो न्याय दिएका रहेछन् भन्नेसम्मको पनि टिप्पणी भयो कि उहाँबाट। प्रधानमन्त्री बोल्ने कुरालाई स्वाभाविक रूपमा लिन सकिन्छ। किन भन्दाखेरि उहाँ त निर्णयकर्ता हो नि। एउटा निर्णय उहाँले दिनुभयो, त्यसका उप चाहिँ क्रिया प्रतिक्रियाहरू भइरहेछन्। उहाँले मैले यो कारणले यो निर्णय गर्नु पर्यो भन्ने कुरालाई अन्यथा लिन मिल्दैन। यसका आधारहरू के हुन् भन्ने बारेमा बताउने कुरालाई पनि अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा तिमीले के गरेका थियौ अदालतमा बस्दा यस्ता बोल्नेहरूले? अर्को कुरा, मैले व्यक्तिगत रूपमा श्रीमानहरूलाई असाध्यै सम्मान गर्छु, व्यक्तिगत रूपमा पनि म चिन्छु। उहाँहरूले उहाँ कसरी आउनुभयो, के गर्दै आउनुभयो, उहाँहरूको आफ्नै पनि हिस्ट्री छ, हामी सम्मान गर्छौँ। तर उहाँहरू जब चाहिँ नि उहाँहरूले दुईवटा काम गर्नुभएको छ। एउटा प्रधानमन्त्रीलाई अलिकति हेप्नुभयो भन्ने लाग्छ मलाई। अर्को चाहिँ सर्वोच्च अदालतको निर्णय क्षमतामाथि अलिकति उहाँहरूले क्वेसन मार्क राख्नुभयो। यसले राम्रो निर्णय गर्न सक्दैन कि भनेर मनमा केही न केही उहाँहरूले पाल्नुभयो। सर्वोच्चलाई पनि विश्वास गर्न नसक्ने, प्रधानमन्त्रीलाई चाहिँ अलिकति अपहेलना जस्तो त्यो गर्ने काम चाहिँ उहाँहरूबाट भयो। अर्को कुरा उहाँहरूले व्यक्तिगत रूपमा कुनै छलफल गर्ने कुरा यो कुनै कुरा होइन। तर इन्फ्लुएन्स कहाँनिर भयो भने उहाँहरू संयुक्त रूपमा वक्तव्य जारी गर्नुभयो नि। किन वक्तव्य जारी गर्नुपर्छ र? विचार दिने कुरामा उहाँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, उहाँहरूले त्यो सामूहिक वक्तव्य होइन त्यो के का लागि त? त्यहाँनिर क्वेसन जन्मियो। उहाँहरूको राम्रो मनसाय थियो होला, तर कानुनमा चाहिँ मनसायको पनि धेरै ठुलो भूमिका हुन्छ। व्यवहार र बोलीको पनि मनसायको चाहिँ धेरै ठुलो अर्थ हुन्छ नि। त्यसले अलिकति चाहिँ उहाँहरूमाथि प्रश्न जन्मियो। त्यस कारणले अलिकति क्रिया प्रतिक्रियाहरू भयो भन्ने लाग्छ मलाई। ओके, बलरामजी, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूमाथि नै प्रधानमन्त्रीको त्यो टिप्पणीलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो टिप्पणी अलिक कडा भयो त्यो, किनभने वाक तथा प्रकाशन स्वतन्त्रता प्रयोग गरेकोमा त्यो हमला गर्नु मिल्दैन हाम्रो जस्तो सोसाइटीमा नि। उहाँहरूको त्यो हामीले हेर्ने भने के त्यो त्यस्तो आपत्तिजनक म देख्दिनँ। वाक तथा प्रकाशन स्वतन्त्रता चारैजनाले संयुक्त पनि आउन सक्छ, इन्डिभिजुअल पनि आउन सक्छ नि। त्यो आएको कहीँ पनि त्यो ओड त्यस्तो परेको छैन नि। अदालतको बारेमा त केही बोलिएकै छैन त्यो। जस्तो तपाईँ हामी एउटा जुन टक अफ द टाउन भन्छौँ इङ्ग्लिसमा, यो एउटा विषय छ अहिले हरेक समाजमा, हरेक घर घरमा। होइन, अझ 3 वर्ष बाँकी थियो, विघटन भएछ, फेरि इलेक्सन हुने हो कि नहुने हो, गभर्मेन्ट कस्तो आउने हो, फेरि के हुने हो, विकास कहिले हुने हो, यी आकाङ्क्षाहरू छन् क्या। जस्तो हामीले संविधान पल्टायौँ भनेदेखि त्यो त्यसको प्रिएम्बलको उसमा त्यो 4मा लास्ट प्रिएम्बलमा के लेखेको छ भनेदेखि अब दिगो शासन स्थायित्वको व्यवस्थाको अपेक्षा गरेको छ। तपाईँ हामी जस्तो कमन म्यानले के भने अब चाहिँ हामी नेपालीहरूले चाहिँ त्यो गल्फतिर काम खोज्न जान्न पाओस्, यी चाहिँ प्रत्येक वर्ष कमसेकम 10,000 20,000ले काम यी पाउन् भन्ने हाम्रो आकाङ्क्षा हुन्छ। त्यसको लागि के भने मेन त पोलिटिक्स हो नि। पोलिटिक्स जन्मिन्छ पार्लियामेन्टबाट, पार्लियामेन्ट नै सक्षम गभर्मेन्ट दिने हो। त्यही दिने घर नै ध्वस्त भइसकेपछि अनि के हुन्छ भने जनतामा नैराश्य हुन्छ। त्यसैले हामी मात्र होइन, अहिले साधारण मजदुर गर्ने मान्छेहरूले पनि फेरि सरकार ढलेछ, अब यो देश त यतिमै जाने भयो, नेताहरू आफू मोटाइरहेका छन् भनिरहेका छन्। अब त्यो अवस्थामा अब त्यो हाम्रो भनौँ न, अब जस्तो अनुप्रिया शर्मा, मेनुवा रामी जुन उहाँहरू एउटा देशको क्रिम फिगर हुनुहुन्छ नि, उहाँले त्यो चासो व्यक्त गर्नु त म त यसमा त्यस्तो टिप्पणी गर्न लायक त केही देख्थिनँ। त्यो न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई टिप्पणी गर्दा, तिखो प्रहार गर्दाखेरि तिमीहरूले के न्याय दिएका थियौ अदालतमा बसेर भनिरहँदाखेरि स्थायी आयोग खारेज गरिदिनेहरू पनि त उहाँहरू हो नि। त्यो नगरिदिएको भए अहिलेका हाम्रा नेताहरू को कहाँ हुनुहुन्थ्यो, कुन हैसियतमा हुनुहुन्थ्यो भन्ने पनि त प्रश्न छ। तपाईँले आजको पोलिटिकल डिबेटलाई हेर्नुहोस् न, तपाईँको कति तिखो डिबेट भइरहेछ। यो डिबेटमा उहाँहरू लाग्नुभयो, त्यति मात्रै हो कुरा। हिजोको इतिहासप्रति उहाँहरूले गरेका असल राम्रा कामहरूप्रति त सम्मान छँदैछ नि। तर आजको एजेन्डामा उहाँहरूको प्रस्तुति हुँदाखेरि अलिकति चाहिँ त्यसमा त्यो तिखो पोलिटिकल डिसिजनमा तिखो प्रहार त भइ नै हाल्छ नि। अलिक बढी एग्रेसिभ हुनुहुन्छ प्रधानमन्त्री, अलिक बढी आक्रामक देखिनु भएको छ नि जताततै। किन त्यस्तो छैन, उहाँ त एकदमै शालीन र तार्किक देख्छौँ हामी। जस्तो कुन विषयमा, त्यो विषय उहाँहरू सामूहिक रूपमा जब प्रेसर दिने
हिसाबले उहाँहरू आइसकेपछि अलिकति त्यस खालको उहाँहरूको टिप्पणी रह्यो, त्यति मात्रै हो। अरू विषयमा कहाँनिर पुरै आफ्ना तर्कहरूलाई चाहिँ शालीनतापूर्वक अब कति कस्तो प्रारम्भ गर्नु भएको छ म आउँछु पछि। एउटा कुरो उहाँको म थपौँ है। अब उहाँ मैले सरलाई अलिकति क्लियर गरिदिन लाग्यो के भने नि उहाँहरूको मात्रै होइन कि सल्लाह गरेर थाहा पाएको त अरूको पनि आउने रहेछ। किनभनेदेखि मैले फोन गरेर सोधेँ किन तपाईँहरू त आउनु भएन नि यसमा भनेर सोधेँ। अनि हामीलाई थाहा नै भएन, आफै गर्छु यो त घोडदौड जस्तो भएछ, पहिला हुनु क्या पनि भनी मैले जवाब पाएँ क्या त्यो। त्यति मात्रै होइन कि यो कुनै क्रिटिसाइज यताउति होइन कि सायद त्यो सल्लाह गरेको अरू नै आउने अवस्था रहेछ। श्रीमान यस्तो छ, हजुरहरूलाई सम्मान गर्ने कुरामा चाहिँ फुलमालै लिएर पनि आउन सक्छ। पोलिटिकल डिबेट छ, मैले भनिहालेँ नि, यही विषयमा चाहिँ नि पोलिटिकल ध्रुवीकरण पनि त भइरहेछ। त्यसो भएर सम्मान आउँदैन, एक पक्ष गरे हुनसक्छ नि, एकदम राम्रो गर्नुभयो भनेर भनिराखेका हुनसक्छ। एउटा कुरो सम्झिन्छु सर, एउटा कुरो कस्तो भने तर यो इथिक्सले चाहिँ दिँदैन भन्ने कुरा हो। यो तपाईँहरूले बोल्ने कुरा भने अन्यथा भएन, तर जुन विषय विचाराधीन अवस्थामा सर्वोच्चमा छ त्यो विषयमा पूर्व प्रधान न्यायाधीशहरू सङ्गठित रूपमा वक्तव्यबाजी गर्ने कुरा चाहिँ इथिक्सभन्दा अलिक बाहिरको कुरा हो भन्ने लागेको हो। तर सर गभर्मेन्टले त कसरी लिइदिनु पर्ने क्या, हामीले यत्रो सङ्घर्ष गरेर, किनभने फुल फ्लेजेड डेमोक्रेसी मोनार्कीमा हुँदैन, किनभने हेड अफ द स्टेट सेरिमोनियल भए पनि इलेक्सन हुन्छ भने बेसिक कन्सेप्ट त्यो हो। सेरिमोनियल भए पनि चुनावबाट आउँछ नि, अनि मोर डेमोक्रेटिक मानिन्छ होला क्या। अब हामीले यत्रो सङ्घर्ष गरेर रिपब्लिक बनाएका छौँ। अब त्यस कारण सामान्य नागरिकले त आफ्नो चाहिँ भाषण गर्न सक्छ, बोल्न सक्छ, चित्र बन्न सक्छ। अब झन् रिटायर्ड चिफ जस्टिसहरूमा त आफ्नो मनमा के कुरो हुन्छ उनीहरूले बोलेर भनेर लिनुपर्ने थियो क्या। यो अलिक कन्जर्भेटिभ फिलिङ गरियो, यसमा बढी एट्याक गरियो उनीहरूलाई। अझ यहाँनिर मेरो थप्नुपर्ने मलाई अथवा सब आम जनताले जसले यो प्रधानमन्त्रीको कदम पनि रुचि राख्नु भएको छैन, स्वतन्त्र विद्वानहरूले पनि के भनिरहनु भएको छ भने प्रधानमन्त्री जे पनि बोल्न मिल्ने, अदालतलाई जे पनि भन्न मिल्ने, तर अरूले बोल्दाखेरि चाहिँ ए नबोल चुप भनेर भन्ने। अदालतलाई के बोल्नु भएको छ? अदालतलाई पुनर्स्थापना हुँदैन, यो हुँदैन। आम जनसमुदायहरू आउनुहोस् चुनावमा, राजनीतिक दलहरू चुनावमा आउनुहोस्, अदालतले केही गर्नै सक्दैन। चुनावको घोषणा गरेको प्रधानमन्त्रीले के भन्ने त? अनि अदालत चुनावको घोषणा गरेको प्रधानमन्त्रीले के भन्छ त? त्यहाँनिर के भन्न सकिन्थ्यो जस्तो लाग्छ भने श्रीमान पनि यही हुनुहुन्छ, अदालतले जे निर्णय गर्छ त्यो त गर्दै गरौँला, तर म त चुनावमा होमिसकेको छु, चुनावी तयारी म गर्छु, चुनावमा जाउँ भन्ने कुरा र अदालतले गर्नै सक्दैन, कहाँ हुन्छ पुनर्स्थापना, के तमासा गर्न पुनर्स्थापना गर्ने भन्ने कुराहरू त फेरि सिधा उता ठोक्यो। उहाँले चाहिँ आफ्नो जे आधार देखाएर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको छ र चुनावको तिथिमिति घोषणा गर्नुभएको छ, तिनै आधारहरू बताएर उहाँले चाहिँ चुनाव हुन्छ भनेर भनिरहनु भएको छ। सर्वोच्च अदालतको फैसला मान्दिनँ भनेर उहाँले भन्नुभएको छ र फैसला त होला नि, डिबेट त चलिरहेछ, अनि त्यसलाई अस्वीकार गर्ने कुरा हुन्छ र? ठिक छ। अब यहाँनिरको एउटा गाँठो म बलराम श्रीमानबाट यसलाई फुकाउन चाहन्छु, सबैले पनि बुझ्न पाउनु पर्यो। यो अदालतमा विचाराधीन मुद्दामा बोल्न पाइने नपाइने, कसले कति पाइने कसले कति नपाइने, कुन मुद्दामा बोल्न पाइने, के हो यो खास चाहिँ? होइन, मुद्दामा त बोल्नै भएन, मुद्दा त कोर्टमा सुनेपछि कोर्टले सुरु गर्ने भयो। मुद्दामा कस्तो हुन्छ क्या, जब न्यायाधीशले नेपालमा दौरो सुरुवाल कालो कोट र कालो टोपी लगाएर बस्छ, कालो साडी लगाएर बसेपछि उसले त्यो घडी पलादेखि जुडिसियल पावर एक्सर्साइज गर्यो, त्यहाँदेखि र त्यो गरेको काम चाहिँ नि बाहिर छलफल गर्न बोल्नु हुँदैन। फैसला आइसकेपछि त्यसमा जस्तो त्यो हाम्रो अमेरिकाको त्यो अगाडि हाम्रो अल गोरकोमा आयो नि, उसले त्यो फैसलामा सहमत छैन, तर यो डेमोक्रेसी हो, अदालतको फैसला म मान्छु भन्न पनि पाइन्छ, फैसलासँग असहमत जनाउनु पनि पाइन्छ, मान्नुपर्छ, अनर गर्नु पाइन्छ। त्यो फैसला लिएर अदालतले यस्तो फैसला गर्यो, बदमासी गर्यो, मलाई हराइदियो, मेरो यस्तो प्रमाणित गरेर स्क्यान्डलाइज गर्न पाइँदैन। कालो लुगा लाएर त्यो इजलासमा बस्ने बित्तिकै सम्मान सुरु हुन्छ, त्यहाँ सम्मान गर्नुपर्छ। त्यो अनि कोर्टमा परिसकेपछि मुद्दाको बारेमा डिस्कसन बाहिर यसमा यस्तो प्रमाण यस्तो भन्न पाइँदैन थियो। अब कोर्टको तजिज हो, बाहिर के छलफल गर्न पाइन्छ भनेदेखि कन्स्टिट्युसनल इस्युहरू छलफल गर्न पाइन्छ, त्यो मुद्दाको बारेमा छलफल गर्न पाइँदैन। अर्को कुरो के विचार गर्नुपर्ने कुरा हामीले मुख्य त्यो बडो स्क्यान्डलाइज भन्ने ऊ गर्छु क्या, त्यो हामीले मुद्दाको विषयमा स्क्यान्डलाइज हुने किसिमले कोर्टमा क्षमता छैन, कोर्ट असक्षम छ, कोर्टमा चाहिँ आस्था छैन, कोर्टमा भ्रष्टाचार चल्छ, कोर्टमा भनसुन चल्छ, यस्ता जुन डेरोगेटरी बदमासी ल्याङ्ग्वेजहरू छ नि त्यो उच्चारणै गर्न पाइँदैन, त्यसलाई सम्मान गर्नुपर्छ, त्यो सङ्ख्या पनि राख्नु हुँदैन। फैसला आइसकेपछि त्यो फैसलामा सेमिनार पनि गर्न पाइन्छ, त्यसरी जान सकिन्छ। त्यति हामी सतर्क हुनु पर्दैन, खालि जुडिसियल पावर एक्सर्साइज गरेको कुरो र आएको नतिजामा चाहिँ नि त्यसमा असहमति जनाउन पाइन्छ, यो मलाई चित्त बुझाउन भन्न पाइन्छ, तर म यसलाई पालना गर्छु भन्नु पाइन्छ, जस्तो अल गोरले भनेको थियो। हाम्रो पनि त्यही सिस्टम हो,
यसमा हामीले यो संवैधानिक विषयहरू जो यो आम राजनीतिक विषय बन्छ, आम चासोको विषय बन्छ, संविधानसँग जोडिन्छ, सर्वसाधारण सबैसँग जोडिन्छ, यो विषयमा चाहिँ बोल्न आफ्नो राय राख्न बाहिर पाइन्छ। त्यस्तो गर उस्तो गर भनेर भन्न पाइएन, मिलेन हैन। मुद्दाको बारेमा छलफल गर्न पाइएन। मुद्दा त सब्जुडाइज भइसक्यो र आफ्ना विचारहरू राख्न पाइयो। संवैधानिक इस्यु विचार राख्न पाइहालिन्छ, त्यसमा म कुनै आपत्ति देख्दिनँ। हाम्रो कन्स्टिट्युसन हेर्ने भने त्यहाँ दुईटा कुरो मात्रै भनेको छ, एउटा आदेश पालना नगर्ने, अवज्ञा गर्ने, अर्को चाहिँ के भने न्याय सम्पादन गर्न अवरोध गर्ने मात्रै भनेको छ, कन्टेम्प्ट, त्यो दुईटा भनेको छ। तर त्यतिले पुग्दैन, त्यतिमा अड्यो भने त कोर्टले कामै गर्न सक्दैन। अब भनौँ न आदेश त पालना गर्नु पऱ्यो नि, त्यो त फैसला गरिसकेपछि भयो, त्यो कुरो छोडिदिउँ। अर्को के भने अवरोध गर्ने, अवरोध अदालतको च्याम्बर कसले अवरोध गर्छ? त्यस्तो न्यारो इन्टरप्रिटेसन गऱ्यो भनेदेखि अदालतले काम गर्न सक्दैन, त्यो त बढाउनै पर्छ। म आफैले थपिरहेको छु, मैले 12वटा पोइन्ट त मैले डेभलप गरिदिएको थिएँ। स्क्यान्डलाइज गर्न नहुने, कोर्टको बारेमा नेगेटिभ असर आउने किसिमले कुरै गर्न पाइने, यस्तो कुरा हामीले बढाउनुपर्छ, न त कोर्ट त पुग्दैन। किन कोर्टको त केही न आफ्नो पुलिस न के छ नि, उसले गरेको। त्यसो भने तपाईँले यो त्यो विषयमा फेरि हामी थप अर्को श्रृङ्खलामा कुरा गरौँला, के अधिकार दिनुपर्छ अथवा कसरी गर्नुपर्छ भन्ने कुरा। तर अहिलेको हकमा चाहिँ सर्वोच्च अदालतमाथि विभिन्न पक्षले राखेका कुराहरू, आम धारणाहरू जसरी बाहिर आइरहेका छन् नि, यो मुद्दामा आफ्ना विचार आइरहेका छन्, यसले कतै अदालतप्रति शङ्का अथवा आफ्नो पक्षमा निर्णय आउँदैन, फैसला आउँदैन भन्ने सबै पक्षलाई, आफ्ना पक्षलाई डाउट छ यहाँ? डाउट त यस्तो क्या, यो हाम्रो अलिकति यो इजलास गठनमा अलिकति ढिलो भएको देख्छु म। त्यो इजलास गठनमा ढिलो भएर अलिकति मान्छेलाई अल्मल्ने मान्छे। किन संवैधानिक इजलास त गठन भएको छ, एकजना न्यायाधीश मात्रै थप्नु पर्ने छ होइन? हो, अब त्यो मैले एक्जाम्पल पनि दिएको थिएँ। पहिला विश्वनाथजीको पालामा नै बिगड्नु भएको, सुरु त उहाँबाट भएको थियो। डे 1मै उहाँले आदेश गरिदिएर 11जना गरेर चालु भइरहेको थियो। अहिले चाहिँ के भने फेरि हाम्रो लयरहरूले पनि 13जनाले रिटर्न दरखास्त हालेपछि कोर्टले केही डिसाइड गर्नै पर्यो, त्यसले गर्दा टाइम लाग्यो होला। तर अहिलेसम्म विरोधपूर्ण इजलासमा जाने कुरा गर्दै हुनुहुन्छ, जाने कि नजाने भन्ने कुरा हो। त्यो पत्रिका मैले त्यही पढेको थिएँ, माग त्यो भइरहेको छ। हो, म त्यो के आपत्ति देख्छु, संवैधानिक इजलासमा मात्रै नगरेर विरोधपूर्ण इजलासमा जानु पर्यो, यो मुद्दा त्यहाँबाट हेर्नु पर्यो भन्नु भएको छ। म के आपत्ति देख्दैन, त्यो जाँदा हुन्छ, त्यसमा जाँदा हुन्छ। किन त्यस साथमा आधार र कारण पनि छ, म तपाईँलाई दिउँ, त्यो कुरो गर्न सक्छौँ। किनभने हेर्नुहोस्, इजलास गठन प्रधान न्यायाधीशको न्याय, म थोरै खिमराजजीको टिप्पणी लिन्छु। यसमा संवैधानिक इजलासबाट मात्रै नभएर विरोधपूर्ण इजलासमा पनि जानुपर्छ भन्ने माग आइरहेछ। अब यसमा के छ भने फेरि पनि सर्वोच्चले के फैसला गर्छ, त्यो सर्वोच्चले निर्णय गर्ने कुरामा उसको स्वतन्त्रताको कुरा हो। यो यतिजना न्यायाधीश बसेर निर्णय गर्नुपर्छ, फलानु बसेर निर्णय गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर बाहिर बसेर भन्न मिल्छ? त्यो सर्वोच्चले आवश्यकता अनुसार त गरिहाल्छ नि, विश्वास गर्नु पर्यो नि। माग गर्न त पाइन्छ होला नि त। संविधानको विषय हो यो पोलिटिकल विषय हो, यो कन्स्टिट्युसनल विषय हो। त्यसो भएर कन्स्टिट्युसनल इस्युमा चाहिँ संवैधानिक परिषद गठन भइसकेपछि अनि थप अरू कुरा गरेर अल्झिनुपर्छ र? भनेको विरोधपूर्ण इजलासतर्फ संविधान होइन, त्यो कुनै आपत्तिको विषय भएन, त्यो सर्वोच्चले आफ्नो निर्णय गर्ने कुरा भयो नि। त्यो कहाँबाट यसलाई टुङ्ग्याउने भन्ने कुरा त, कसरी फैसला गर्ने भन्ने कुरा त आफ्नो प्रक्रिया आफै बनाउन सक्छ नि सर्वोच्चले। हामीले भनिदिनुपर्छ र यो यति फलानु न्यायाधीश राख, यति सङ्ख्यामा राख भनेर भन्नुपर्छ? मेरो विचारमा संविधानसित सम्बन्धित विषय भएको हुनाले यो संवैधानिक इजलासले गर्न सक्छ। प्रधानमन्त्रीका केही कामहरू र व्यवहारहरूको पनि टिप्पणीहरू भइरहेको छ, यसमा तपाईँको पनि म राय लिन चाहन्छु। कतिपय आफ्ना धारणाहरू राख्दाखेरि अलि अप्रिय खालका, असंवैधानिक खालका, अदालतलाई दबाब दिएका जस्तो देखिने प्रधानमन्त्रीका धारणाहरू एकातिर छन्, अर्कोतिर चाहिँ केही व्यवहारहरू, सरकारले गरेका व्यवहारहरू पनि अलिक अप्रिय जस्तो देखिएको छ। जस्तो धनगढीको अस्तिको कार्यक्रममा उहाँकोमा निर्मला पन्तका बलात्कार खोइ लेखेको टी सर्ट लगाएका मान्छेलाई झ्यापझुप पारेर समाएर लिएर जानुभयो होइन? त्यो बोली र व्यवहार पनि अलि, मैले अघि खिमलालजीलाई भनेको थिएँ नि, किन यस्तो एग्रेसिभ, किन यति आक्रामक, के देखिरहनु भएको छ त्यहाँ? म त यसको एउटै वर्डले पुग्ला जस्तो लाग्छ। त्यो पञ्चायतमा तपाईँको विरोध गर्न पाइँदैन थियो नि, खास गरी पञ्चायती व्यवस्था विरोधी, राजाको विरोध गर्छ भने त्यो सिडिओ अथवा अञ्चलाधीशले मान्छेहरू गाउँथ्यो नि। अहिले त्यही म यहाँ डुप्लिकेट भएको देख्छु। राणा शासनमा पनि थियो होला होइन? त्यो बढी थियो। अब अहिले डेमोक्रेसीमा त्यो नहुने हो नि। जस्तो भनौँ न, तपाईँले एउटा इक्जाम्पल दिउँ के भने, तपाईँको अस्ति बेलायतमा यो ट्रम्प चाहिँ नि बेलायतमा क्विन एलिजाबेथको इन्भिटेसनमा गए। त्यहाँ जाँदाखेरि त्यो गो ब्याक ट्रम्प भनेर धेरै ठुलो उभो, बाटै परिवर्तन गर्नु पऱ्यो, स्कटल्यान्ड यार्डलाई भरो सुरक्षा मेन्टेन गर्न गाह्रो पऱ्यो। त्यहाँ कसैले रोकेन, त्यो बाटोमा त्यो पुलिसले ब्यारिकेड राखिदिएको छ, त्यहाँबाट विरोध गरिरहेका छन्। डेमोक्रेसीको ब्युटी र फिचर भनेकै मान्छेले त्यसलाई क्राइममा परिणत हुनु हुँदैन।
जब त्यो लक्ष्मण रेखाको अपराधको भित्र छिर्छ त्यसबेला स्टेटलाई अधिकार हुन्छ त्यसलाई रोक्नको लागि। त्यो नगरुन्जेलसम्म आफ्नो फ्री स्पेस एक्सप्रेस गर्न त के याद भएन। अब सेतो झन्डा हुने कालो झन्डा नहुने किन हो र? होइन, अब यहाँ पनि कालो मास्क लगाएको चाहिँ जान नपाइने प्रधानमन्त्री सहभागी कार्यक्रममा भन्नेसम्म आयो। त्यो यो अलिकति अधिनायकवादी सोच अथवा विकास भयो। यो डेमोक्रेसीको त्यो सिम्पटम होइन त्यो। त्यो डेमोक्रेसीमा मान्छेले आफ्नो राय एक्सप्रेस गर्छन्। त्यो एउटा कुरो बताउँ तपाईँको, त्यो पहिला अहिलेको EU पहिला त्यो युरोपियन कम्युनिटी थियो, रेगन राष्ट्रपति थिए, म त्यति बेलायतमा स्टुडेन्ट थिएँ। त्यो युरोपियन कम्युनिटीमा एड्रेस गर्न रेगन आए, त्यो त्यहाँ लेफ्टिस्ट मान्छेहरू उठेर गए, अनि त्यहाँकोले त्यो स्पिकरले अलिकति अनुशासन बस्न रह्यो। रेगनले के भन्यो, हेर यो डेमोक्रेसी हो, मेरो डेमोक्रेसी पनि मेरो विरोध गर्ने मान्छेहरू छन्, उहाँहरूलाई जान देऊ भनेर भन्यो क्या उसले। डेमोक्रेसीको विशेषता त्यस्तो हुन्छ। त्यो विरोध त आउँछ जब विरोधले चाहिँ प्रधानमन्त्रीले ढुङ्गामुढा गर्न थाल्छन् अथवा प्रधानमन्त्रीको सिक्युरिटीमा समस्या आउन सक्छ, राष्ट्रिय सम्पत्ति सामाजिक सम्पत्ति तोडफोड आउँछ, त्यो बेला पुलिस इन्टरफेयर गर्नु। ठिक छ खिमलालजी, अब यही यसमा चाहिँ टी सर्ट लाउनै नहुने केही लेखेर कालो मास्क लाउनै नहुने के छ भने यो लोकतन्त्र जुन हामीले ल्याएका छौँ, गणतन्त्र जुन ल्याएका छौँ, यो अहिलेका उपलब्धिहरू जे छन् यसको पछाडि केपी ओलीको भूमिका छैन र? म भन्छु यो संविधान निर्माण गर्ने कुरामा, यो लोकतन्त्र ल्याउने कुरामा, गणतन्त्र ल्याउने कुरामा केपी शर्मा ओलीको निर्णायक भूमिका छ। यो संविधान कसरी जारी भएको श्रीमानहरूले हेर्नु भएको छ होला नि। यो संविधान जारी हुने बेलामा, यसलाई कार्यान्वयन गर्ने बेलामा कति अवरोधहरू भए। ती सब अवरोधहरूलाई तोड्ने कुरामा कुनै नेताको भूमिका, कुनै व्यक्तिको नेपालमा कसैको भूमिका छ भने त्यो केपी ओलीको निर्णायक भूमिका छ। अनि त्यो निर्णायक भूमिका मैले पहिला लोकतान्त्रिक व्यवहार जे पनि धनगढीको कुरा गर्नु भने केपी ओलीलाई कहाँनिर को टी सर्ट लाएर बसेको छ भन्ने थाहा थियो। त्यहाँ उहाँले निर्देशन गर्नुभएको छ पुलिसलाई, प्रधानमन्त्रीलाई थाहा हुन्छ त्यो यत्तिकै पनि। श्रीमान नै कहीँ जानुभयो भने, हामी नै कहीँ गयौँ भने त्यहाँको म्यानेजमेन्टले हेर्ने कुरा हुन्थ्यो त, कहाँनिर कमी भयो ती समीक्षाका विषयवस्तुहरू हुन्। तर अनि तपाईहरुकै एकछिनले भन्ने त सरकारकै होला, ल ठिक छ सरकारकै होला, तर प्रधानमन्त्रीलाई लोकतन्त्रसँग अधिनायकवादी निरङ्कुशता पञ्चायतसँग जोड्नुपर्ने कुरा हो त्यो। त्यो हुन्छ। केपी ओलीको लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक व्यवहारप्रति प्रश्न उठाउनुपर्छ। आज यो संविधान कसले लिएर आएको, कसले लेखेको? संविधान सभाले संविधान लेख्यो, कार्यान्वयन र चाहिँ त्यसलाई जारी गर्ने कुरामा निर्णायक भूमिका केपी ओलीको छ। अब तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीलाई त्यति ठुलो कार्यक्रमहरूमा जाँदाखेरि कहाँ के हुँदैछ र कसले के गर्यो थाहा हुँदैन। तर थाहा भइसकेपछि त प्रधानमन्त्रीले एउटा सानो अभिव्यक्ति, जसरी अभिव्यक्तिमा त माहिर हुनुहुन्छ नि त प्रधानमन्त्री, आफ्नो टिप्पणीहरू राख्न त एक्सपर्ट हुनुहुन्छ, त्यसै गरेर भनिदिनु भएको भए त यो टिप्पणी पनि आउने थिएन नि त। त्यहाँ किन त्यस्तो गरिएको? नगरिदिनु सबदेखि, कहाँ कालो मार्क्सको कुरा गरे, नगरिदिनु सबदेखि। त्यो भन्न सक्नुहुन्छ उहाँको कुनै उद्देश्य, यो त कुनै एउटा स्वीकृति जनाउनु जस्तो भयो नि त। मुखमा चाहिँ कालो मास्क लगाएको मान्छेलाई ल कालो मास्क लगाउन नदिनु प्रधानमन्त्रीले कहीँ भन्छ? कहीँको पनि प्रधानमन्त्री तपाईँ कल्पना गर्नुहोस्। त्यही त भन्न त भन्छ, कहाँ कसले कुन टी सर्ट लगाएको छ प्रधानमन्त्रीले भन्छ? त्यस्तो कुरा हुन्छ। अनि उहाँको इन्टिग्रिटीमाथि क्वेसन गर्न मिल्छ। पटक यस्तो रोकिसकेपछि प्रधानमन्त्रीले किन चासो दिनु भएन भन्ने मात्रै हाम्रो प्रश्न थियो। उहाँले दिएको भए त यो प्रश्नै उठ्दैन थियो नि भन्ने कुरा तपाईँले भन्नुभयो। त्यो गरेको भए राम्रो हुन्थ्यो होइन, गर्न सकेको भए राम्रो हुन्थ्यो। बलरामजीसँग आउन चाहे। सरकार अहिलेको यो काम चलाउ सरकार हो, निर्वाचन घोषणा गरिसकेपछि, संसद विघटन भइसकेपछि यो सरकारले गरिरहेका अहिलेका काम गर्न मिल्ने नै काम हो श्रीमान? रिद्धि सिद्धि प्रेजेन्स सरकार। यो सरकारले गरिरहेका अहिलेका काम गर्न मिल्ने नै काम हो श्रीमान? होइन, यस्तो छ, काम चलाउ त आफ्नो डिसिप्लिन रहनुपर्छ क्या हो। यो कुनै कन्स्टिट्युसनल डिफाइन हुँदैन, यो भोलन्टरी सेल्फ रेस्ट्रेन्ट, आफैले नियन्त्रण राख्ने हो। जस्तो किनभने काम चलाउ भइसकेपछि महत्त्वपूर्ण निर्णय केही पनि गर्न पाइँदैन, गर्न हुँदैन। अर्को नेक्स्ट आउने गभर्मेन्टको लागि लोड पर्ने काम पनि पोलिसी डिसिजन पनि गर्नु हुँदैन, अर्को बाहिरसँग एग्रिमेन्ट गर्नु हुँदैन, पैसा खर्च गर्ने काम गर्नु हुँदैन। अब जस्तो एउटा इक्जाम्पल के भने अहिले मन्त्रीहरू जुन एक्सपेन्सन भयो नि, थ्योरिटिकल र कन्स्टिट्युसनल के भनेदेखि अहिले एउटा नयाँ पोलिसी केही पनि बनाउन सक्दैन। त्योभन्दा अगाडिको मन्त्रीहरूले जुन पोलिसी बनाएको थियो त्यो इम्प्लिमेन्ट गर्ने काम त ब्युरोक्रेसीको, उनीहरू त आफ्नो ठाउँमा छन्, उनीहरू त कहिले विघटन हुँदैन, पर्मानेन्ट गभर्मेन्ट चाहिँ उनीहरू त। त्यस कारण अहिले जुन मन्त्रीहरू थुप्रै वास्तवमा के छ भने यो पनि
डिसिप्लिनमा रहने हो भनेदेखि यो गरिब नेसनलाई अनावश्यक आर्थिक भने त्यो गर्न नहुने अवस्था थियो। सरुवा बढुवा पनि भइरहेछ भटाभट भित्र केयरटेकर भइसकेपछि त मुख्य डे टु डे एडमिनिस्ट्रेसनमा अरू त केही पनि गर्नै हुँदैन। राजदूतहरूका सिफारिस हुन त सारा बोलाउने कुरा त केही पनि छैन भन्ने आयो, तैपनि यसमा पनि गाईको हल्ला चल्यो बेसरी। अर्को सक्सेसरलाई लोड पर्ने काम कहिले पनि गर्नुहुन्न। जस्तो अब हामी एकछिन अमेरिका जाने भने के भने अहिले जुन ट्रम्पको त्यहाँ अलिक भत्ताभङ्ग देखेको छ नि, त्यो 20 वर्ष के अरे त्यो 2 महिनाको ट्रान्जिसन पिरियड बेपत्ता छ। अब बाइडेनलाई कति गाह्रो परिरहेको छ। त्यस्तै हाम्रो त्यस्तो ट्रान्जिसन हुँदैन, पार्लियामेन्ट डेट हुँदैन त्यस्तो। तर के भने जुन दिनदेखि संसद विघटन इलेक्सन घोषणा भयो त्यसपछि उहाँले आफूलाई म अब केयरटेकर भएँ, म आए पनि मेरो अहिलेका लागु गर्न नसकेको योजना फेरि लागु गर्छु, अहिले म नेसनलाई अर्को बर्डन पार्दिनँ, म पोलिसी डिसिसन केही पनि गर्दिनँ, खालि शान्ति सुरक्षा र पहिला चालु गरेको प्रोग्राम रन यो संविधान मान्ने हो भने यसै जानुपर्छ। त केयरटेकरको कुनै पनि त्यस्तो कन्स्टिट्युसन छैन। इन्डियाको सुप्रिम कोर्टले पनि डेभलप गरेको छैन अहिले। त्यो 1980 मा एउटा स्टेट्समाले लेखेको रहेछ केयरटेकर गभर्मेन्टको बारेमा, त्यसमा भर गरिरहेको छ त्यहाँको अथोरिटी। खिमलालजी हुनुपर्ने त्यस्तै होइन र? नयाँ के गरेछ र? चालु परियोजनाहरू अगाडि बढी नै रहेछन्। मन्त्री परिषद पुनर्गठन निर्वाचनका मुखमा आएर व्यापक सरुवा बढुवा प्रहरीमा खाली भएको थियो, अनि मन्त्री परिषद पूर्ण गर्नु खाली भयो कि एक ठाउँको मान्छेलाई अर्को ठाउँमा लगेर सारियो, एउटालाई अर्कोमा लगेर सारियो? कहाँ नयाँ नियुक्ति पनि त भएको छ। खास त सरुवा हो, सरुवासँगै बढुवा। नयाँ नियुक्ति भएको छैन र मन्त्रीमण्डलमा? कतिजनाले छोड्नुभयो, कतिजनाले ल्याउनु भयो, मिडियालाई त थाहा छ नि त। कतिजना नयाँ आउनु भएको छ। मिल्ने हो अथवा ठिक हो? केयरटेकर गभर्मेन्ट तपाईँले काम चलाउनै भन्नुभयो भने काम त चलाउनु पऱ्यो नि, अनि यतिकै हुन्छ त? काम चलाउनुको लागि पनि त काम गर्नु परेन र? खाली नै बस्ने कुरा त भएन, संरचनाहरू खाली राख्ने कुरा त भएन। अब अरू कुनै नयाँ परियोजना सुरु भएको छ र अहिले? बलरामजी, अब सरकारले अर्को देशसँग कुनै खालको सहमति सम्झौता गर्न सक्ने स्थिति हुन्छ? त्यस्तो केही दुर्गावी प्रभाव पार्ने खालका निर्णयहरू गर्न मिल्छ, सक्छ? गर्न हुँदैन। डिप्लोमेटिक भिजिट, फरेन रिलेसनमा गुडविल राख्न जाने बेग्लै कुरो, अथवा इन्टरनेसनल कन्फरेन्समा प्रतिनिधित्व गर्ने बेग्लै कुरो। तर त्यो सेन्सिटिभ ठाउँ सेन्सिटिभ उसमा चाहिँ नि त्यो किसिमको कुरो गर्नु चाहिँ नि मिल्दैन। जस्तो भनौँ बोर्डर डिस्प्युट सल्भ गर्ने कुराहरू भए, यस्ता नयाँ एग्रिमेन्ट गर्ने कुरा यस्तो चाहिँ गर्नु हुँदैन। अब हाम्रो सांसदजीले उठाएको एउटा कुरो म गरिहाल्नु के भने अलिकति गभर्मेन्टको यो जुन त्यो हतारको अध्यादेश छ नि, हो यस्तैबाट अनि गभर्मेन्टको बदनाम हुने क्या त्यो अध्यादेश। एक त प्रजातन्त्र अध्यादेश एउटै खोरमा दुईवटा सिङ्गे मिल्दैनन्। अब त्यसमाथि नि कस्तो भनेदेखि त्यो हाम्रो अपराधको कहिले पनि रिजल्ट हुँदैन आउँदै थियो। अनि त्योभन्दा अगाडिको फेरि चाहिँ हाउस त्यति चाँडो गरिएको थियो, 180 दिन झन्डै पुग्न लागिरहेको थियो। अनि त्यो बेलामा त्यो संवैधानिक जस्तो संविधानले के भन्छ, संवैधानिक परिषद तिमी 6 जना मिलेर गठन गर भनेर भन्छ। अध्यादेशले के गरिदियो भने संविधानले 6 जना भन्ने बित्तिकै अध्यादेशले ल्याएर त्यो 3 जना भए पुग्छ भन्ने कहाँ पाइन्छ त्यो? त्यस कारण यो हेऱ्यो भने के भने हामीले कानुनी शासनलाई लडेको सांसदज्यू जस्तो मान्छेहरू कस्तो भने हाम्रो सपोर्ट त रुल अफ ल मेन्टेन गर्नको लागि हुनुपर्ने हो क्या त्यो अध्यादेश चाहिँ एउटा म के भन्छु त्यो फ्रड अन द कन्स्टिट्युसन हो क्या त्यो कन्स्टिट्युसन लमा भनिन्छ क्या जुन कुरो सोझो गर्न सकिँदैन घुमाउरो तरिकाले गर्न सकिँदैन पाइँदैन भनिन्छ त्यो एउटा संसद छलेको क्लियर केस। अझ हामीले तपाईँहरूकै मिडियाको त्यो कान्तिपुरको हेर्ने भने त्यहाँ डेटै तोकिदिएको छ त्यो अविश्वास प्रस्ताव कति बजी गयो अनि हाम्रो ब्युरोक्रेसीले त्यहाँ रोल खेलेछ। हाम्रो सभामुख चाहिँ 3 बजी आउनुहुने रहेछ अनि दर्ता चाहिँ त्यति बजी हुनु पुगेको रहेछ क्या ती सब देखिन्छ। अनि अध्यक्षमा फोटै देखियो नि 3 जना मात्रै बसेर त्यो संवैधानिक परिषद बैठकमा 3 जना मात्रै बसेको देखियो। संविधानले त 6 जना नभइकन त हुँदैन भन्छ, कहाँबाट 3 जनाले पुग्छ र? यो संसद विघटन गरिसकेपछि त हामीले विघटन गरेर निम्ताएको जोखिम न हो, असहज परिस्थिति न हो। प्रधानमन्त्रीले विघटन गरिसकेपछि यहाँ अब त फेरि पनि मिलेर जानुपर्ने छ। अझै पनि यो संविधानलाई ट्र्याकमा ल्याउने, देशमा ट्र्याकमा राख्ने हो भने त हामी एकअर्कामा तिक्ततापूर्ण अभिव्यक्ति नदिइकन संयमित भएर एकअर्कामा स्वस्थ प्रतिस्पर्धा गरेर नै अगाडि बढ्नुपर्ने होला। तर प्रधानमन्त्रीको तर्फबाट पटक पटक साह्रै नै अरूलाई अलि हेपेर या तिखो प्रहार नै बढी भयो कि यसमा म केही पनि एक्जाम्पल दिन चाहन्छु। भेट्नु कुहिएर झरेका फल, झरेका पातले रुखको दाबी गर्ने, नट फुस्केका बोल्ट, भगौडा, शहीद भएको भए श्रद्धाञ्जली दिन हुन्थ्यो, यो खालका शब्दहरू हैन। अझ विपक्षी दलको अर्को नेतालाई त चुनाव जितेर आउनुहोस् न, के प्यार प्यार गरिरहनुहुन्छ, पहिला चुनाव लड्न जानुहोस्, तपाईँहरू सक्नुहुन्छ। यस्ता खालका अभिव्यक्तिहरूमा बढी किन रमाउनु भएको छ खिमलालजी? अझै पनि यहाँनिर जान्छौँ हामी। पार्टीभित्रको द्वन्द्व र पार्टीको अवस्थाको कारणले कतिपय कुराहरू चाहिँ नि कतिपय शब्दावलीहरू अभिभावक हो नि अझै पनि सबैको निश्चित रूपमा अभिभावक हो, नेता हो, उहाँ नै फर्स्ट लिडर हो, प्रधानमन्त्रीको हैसियतमा हो। उहाँले चाहिँ साङ्केतिक रूपमा जनताले बुझ्ने गरी चाहिँ जनतालाई बुझाउनको निम्ति ती कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। त्यसमा कुनै अन्यथा छैन। तर्कभन्दा बाहिर कुनै व्यक्तिलाई अपमानित हुने गरी चाहिँ
अब जनताले जुन हिसाबले चाहिँ नि सजिलो गरी बुझ्नुहुन्छ त्यही हिसाबले चाहिँ प्रधानमन्त्रीको प्रस्तुति अरू विषयमा पनि पोलिटिकल विषयमै पनि उहाँले चाहिँ उखान टुक्काहरू प्रयोग गरेर ठिक छ बलरामजी, अब यस देशको कार्यकारी होइन एउटा राजनीतिक प्राणी यो राजनीतिक क्राइसिस आएको बेलामा उहाँले देखाएका व्यवहार उहाँले बोलेका बोली तपाईँले अलि नजिकबाट पनि त हेर्नुहुन्छ नि, के लाग्छ के छ उहाँमा त्यस्तो, किन त्यस्तो भइरहेछ? अलि अन पार्लियामेन्ट्री र अन स्टेट्सम्यानसिप टाइपको ल्याङ्ग्वेज हो कि जस्तो किसिमको लाग्छ। मैले लेखेको कुरो भएर बोलेको, न त बोल्दैन थिएँ। एउटा यो अब यो त आफ्नो स्वभाव हो, उहाँले आफ्नो स्वभावले त्यो कुरो युज गर्नुभयो। अब किनभने अलिकति त्यो कस्तो किसिमको चाहन्छन् भनेदेखि जस्तो हाम्रो छ नि त्यो के अरे नरेन्द्र मोदीको भाषण छ नि त्यो, उसले एकजनालाई खुब गाली गर्छ, अरूलाई गाली गर्दैन। त्यो कङ्ग्रेसलाई खुब गाली गर्छ उसले, डाइनास्टिक भन्छ उसले, शाहजादा भन्छ, अरू चाहिँ त्यस्तो युज गरेर सुन्नु, उसको भाषण सुन्नु लाग्ने छ नि। अनि त्यो अपेक्षा गरिन्छ। धेरै मान्छे झुम्मिनु भाषण सुनेर अलिकति त्यो यो पर्सनल बिहेभियर उहाँको व्यक्तिगत भयो। म फेरि नन पोलिटिसियन पनि। फेरि यस्तो भयो कि प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीको जो नजिकका सल्लाहकार हुनुहुन्छ, सचिवालय उहाँले जो गठन गर्नुभएको छ, उहाँहरूको तर्फबाट पनि त्यस्तै खालको तिखो प्रहार। कोही बोल्यो कि खबरदार सीमामा बस। खेमलालजी, यो कल्चरै जस्तो भयो। यसमा के छ भने निस्वार्थ भावले जसले काम गरिराखेका हुन्छ नि, निस्वार्थ भावले प्रष्ट दृष्टिकोणको साथमा योजनाबद्ध रूपमा जो अगाडि हिँडिराखेका हुन्छ नि, उसलाई चाहिँ त्यो आक्षेपहरू जब लाग्छ त्यस पछाडि ऊ अलिक कडा रूपमा आउँछ कि। बलराम श्रीमानजीबाट अर्को जान्न चाहेको कुरा चाहिँ यो अहिलेको जो मुद्दा छ अदालतमा संसद विघटनको कुरा चाहिँ यो कति चाँडो फैसला गर्न सकिने खालको हो? म तपाईँलाई दुईवटा कुरो गर्छु। एउटा कुरो त इजलास गठन एडमिनिस्ट्रेटिभ काम हो, हामी भ्रम नपरौँ। हाम्रो मिडियाबाट नि म यो कुरो गर्छु। इजलास गठन प्रधान न्यायाधीशको सोल पावर, एकाधिकार, उहाँले जो जति राखे पनि उहाँको अधिकार भयो, त्यसो कसरी रोक्न पाउँदैन। तर त्यो प्रशासनिक काम हो। त्यसमा एउटा कुरो म सानो गर्छु तपाईँलाई, नलम्बियोस् भनेर। अर्को के भने टाइमको पनि म गर्छु तपाईँलाई। पहिलो कुरो के मतलब यो मुद्दा किन लम्बिने देख्छु भने अहिले एक थरीबाट माग भइरहेको छ, बृहत फुल लिन्छ जाओस् भन्ने देखिरहेको छ। एक थरीबाट चाहिँ नि जस्तो उहाँ सरले भन्नुभयो कन्स्टिट्युसनको हुनु पनि हाम्रो धारा 137मा कन्स्टिट्युसनल इस्यु छ संविधान व्याख्या गर्न। अनि फेरि हाम्रो त्यही चाहिँ हामीले कति 128 जस्तो लाग्छ 2 र 4 मा त्यहाँ व्यवस्था छ। संविधानको व्याख्या गर्ने काम चाहिँ सर्वोच्च अदालतको छ। त्यहाँ एउटा हाम्रो कन्स्टिट्युसन यस्तो डिफेक्टिभ बन्न गयो, प्रधान न्यायाधीश बसेर मात्रै संवैधानिक इजलास गठन हुन्छ, प्रधान न्यायाधीश माइनस हुनु हुँदैन, हुनैपर्छ। हो बा भन्दै छैन, र भन्दै छ। अब फेरि त्यहाँ 5 जना त प्रधान न्यायाधीशको अधिकार उहाँले बढाउनु पनि सक्नुहुन्छ, उहाँको अधिकार रोक्न मिल्दैन। चाहे त्यो वृहत्पूर्ण इजलासमा जाओस् या संवैधानिक इजलासबाटै टुङ्गाइयोस्, त्यो अदालतको कुरा भयो होइन। तर चाह्यो भने चाहिँ कति समयभित्र टुङ्गाउन सक्छ यस्तो। किन मलाई लाग्छ उहाँको न्यायाधीशहरूको रोल कन्ट्रोल गर्न गाह्रो छ उहाँहरूलाई, किनभने धेरै वकिल छन्, सबैको बहस सुन्नु पऱ्यो, पछि गएर उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ। सिनियरले बहस गरेपछि अरू जुनियरले किन नदेउनुहोस् भन्न सक्नुहुन्छ, उहाँले कटेल गर्न सक्नुहुन्छ। तर हेर्नुहोस् पहिला पनि निकै टाइम लागेकै हो, झन्डै पहिला 3 महिना लागेको थियो। यस्तै मुद्दामा तपाईँको इन्डियामा त 6 महिना कन्टिन्युस हियरिङ भएको थियो त्यो केशवानन्द भारतीय केसमा। यसो फेरि त्यो नम्बर अफ लयरहरू हेर्दाखेरि अनि फेरि नयाँ सिस्टम विकास गर्नु पऱ्यो। पहिलाको नजरियासमा साथ नलाग्ला गर्न पऱ्यो, बहस सुन्नै पऱ्यो 13 जनाको, फेरि धेरैको बहस लोड पनि छ होला, त्यहाँ माग्नु होला उहाँहरूले, सबै पढ्नु पऱ्यो। पढेपछि फेरि उहाँले पनि आफ्नो अथोरिटी पढ्नु पऱ्यो, संविधान पढ्नु पऱ्यो, बेलायतको परम्परा पढ्नु पर्ला, अन्तको पढ्नु पर्ला। उहाँहरू पनि धेरै काम छ नि गर्नलाई, त्यस कारण टाइम त लाग्न सक्छ। हतार गर्ने केस होइन, लाग्न सक्छ। हतार गर्ने केस होइन, किन पुरा बहस सुन्नु पऱ्यो, न्यायाधीशले पुरा अध्ययन गर्नु पऱ्यो, अनि फेरि उहाँलाई जजमेन्ट लेख्न टाइम लाग्छ। ओके, ठिक छ। अदालतको कुरा स्थिति यस्तो छ खिमलालजी, मैले तपाईँलाई अदालतभित्रैको प्रश्न धेरै सोधिनँ अब। तर अदालतले 3 महिना जति लाग्दिन सक्छ कि भन्ने पूर्व न्यायाधीशहरूकै भनाइ छ। प्रधानमन्त्रीजी चाहिँ अब निर्वाचन नै हुन्छ है, निर्वाचन तयारी गर भनेर निर्वाचन आयोगलाई दबाब दिएको दिए हुनुहुन्छ। फेरि यो कस्तो प्याराडक्सिकल दबाब दिनुभएको छैन। हाम्रो अपेक्षा के रहन्छ भन्दाखेरि सर्वोच्च अदालतले छिटो फैसला गरिदियोस्। यसलाई कसरी हुन्छ आफ्नो बहस आफ्नो पहिरो यो सबै छिटो यसको टुङ्गो लागोस् भन्ने हो। र वैशाखको 17 र हामीले 6 महिनाभित्र त चुनाव गर्नु पर्यो नि। प्रतिनिधि सभा विघटन भइसकेपछि संविधान अनुसार 6 महिनाभित्र चुनावमा जानु पर्यो। प्रधानमन्त्रीले वैशाखको 17 र 27 गते चाहिँ नि चुनावको मिति तोक्नु भएको छ। भनिसकेपछि अब प्रतिनिधि सभा छैन, निर्वाचनको मिति घोषणा भइसकेको छ। अब यो मुद्दाले रोक्नुभन्दा पनि यो राष्ट्रिय राजनीतिको विषय भयो, यो जनता र देशसँग जोडिएको विषय भयो। त्यसो भएर यसमा चाहिँ नि जतिसक्दो छिटो फैसला गरेर यो मार्ग प्रशस्त गर्नु राम्रो। त्यो ठिक छ। तर मेरो प्रश्न के थियो भने निर्णय आउन बाँकी नै छ, फैसला आउन बाँकी नै छ। आफ्नो तयारी चाहिँ यस्तो छ कि आफ्नै पक्षमा अदालतले निर्णय नै गरिदियो, फैसला नै गरिदियो। सरकारले आफ्नो अङ्गहरूलाई त भन्नु पऱ्यो नि, सेक्युरिटीलाई भन्नु पऱ्यो,
चुनाव भन्ने स्ट्यान्डमै राख्नु र तपाईको काममै खर्चै गरेर के हुन्छ? बजेटै लगाएर अगाडि बढ्नु बाद गर्नु पर्यो नि। देशकै घाटा होला नि त। यस्तो छ नि समय चुनावको जाने तयारी गर्नुहोस् भन्ने चुनाव- पैसा सक्दै जाने चुनाव तर पुनर्स्थापना भइदियो संसद भने के हुन्छ? चुनाव नगर्नु भनेको के हो त? चुनाव नगर्नु भनेको त समस्या सिर्जना गर्नु त्यो त हुन्छ अर्को नि। पाटो हो। चुनावमा अदालतले जानु निर्णय पर्यो। गर्छ त्यसपछिको कुरा। सरकारले चुनाव घोषणा गरिसक्यो भनिसकेपछि त चुनावको अङ्गहरू चलाउनु पर्यो नि। बरु राज्यको पोलिटिकल पैसा बजेट तपाईँ हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् पोलिटिकल पार्टिजहरू आज कङ्ग्रेस कसरी जाँदैछ। आज मेरो प्रश्न, बजेट यत्तिकै खर्च हुने स्थिति आइदियो भने के गर्ने? अदालतले संसद पुनर्स्थापना गरिदियो, निर्वाचन आयोगले बजेट सक्यो, खर्च गर्यो धेरै भने त्यो त देशकै नोक्सान भएन र? जस्तो केमा खर्च हुन्छ त? निर्वाचन आयोगले के काम गर्दाखेरि चाहिँ त्यस्तो खर्च हुन्छ? निर्वाचन तयारीको लागि खर्च हुँदैन? जस्तो सेक्युरिटीसित सम्बन्धित काम त यसै पनि गर्नु पर्यो होइन? अनि निर्वाचन आयोगसित सम्बन्धित मतदाता नाउँवाली उसले चाहिँ अपडेट गर्नु पर्यो। अरू पनि कामहरू भन्नुहोस्, नगरी पनि त भएन। यो त राष्ट्रिय विषय हो नि त यो। ठिक छ बलरामजी, अब यो अहिलेको जो छलफल चलिरहेको छ, बहस भइरहेको छ अदालतभित्र, यहाँनिर विधायकीहरूको मनसायका कुराहरू पनि आइरहेका छन्। संविधान सभाका अध्यक्ष महाधिवक्ताले यस अगाडि बोलेका भिडियो क्लिप्सहरू पनि बाहिर आएका छन्, प्रमाणका रूपमा हेरौँ भनिरहेको छ। यी कुराहरूलाई प्रमाणका रूपमा त्यहाँभित्र लगेर प्रयोग गर्न अथवा यसलाई पेश गर्न मिल्ने स्थिति हुन्छ कि यो जरुरी हुन्छ कि हुँदैन? यस्तो हुन्छ, बडो राम्रो क्वेसन। संविधान सभा भङ्ग भएर बाहिर निस्किसकेपछि सभामुखको टाइटल रहन्छ, सभामुख एउटा अघि भने जस्तै कमन सिटिजन, त्यस्तै एटर्नी जनरल पनि त्यो सभामुखको सदनखेरि उहाँको हैसियत थियो, बाहिर आएपछि एटर्नी जनरल। अब त्यो कुन बेला लाग्छ भन्दा बाहिर बोलेको प्रमाण लाग्दैन। एउटा तपाईँको बाहिर जानुपर्छ, मैले इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्ने एउटा इन्टरनेसनल कोर्ट छ, त्यसको आर्टिकल 38मा लेखेको छ कोर्टले कस्तो प्रमाणमा लिन्छ भने रिनाउन्ड पब्लिसिस्ट एन्ड जुरिस्टको राइटिङहरू प्रमाणमा लिन्छ। रिनाउन्ड यस्तो हुनु पऱ्यो, त्यो व्यक्ति रिनाउन्ड पब्लिसिस्ट जुरिस्ट हुनु पऱ्यो, उसको लेखहरू प्रमाणमा लाग्छ त्यो। अर्को के भने संविधान निर्माण हुँदाखेरि संविधान सभामा भएका छलफल कसले के बोल्यो, जस्तो इन्डिया कन्स्टिट्युसन एसेम्ब्ली डिबेटको 7000 पानाको ठुलो भोल्युम छ, त्यो सुप्रिम कोर्टले धेरै कोट गर्छ, धेरै मुद्दामा कोट गर्छ। त्यो डकुमेन्ट चाहिँ नि प्रमाणमा लाग्छ। उहाँको इन्डिभिजुअल आएर बाहिर बोक्यो, भोलि त त्यसो भने त बाहिर आएर भाषण गर्दा नि हाम्रो यस्तो प्रमाण लाग्दैन भन्दैन होला, फेरि त्यो पनि अर्कोले असर गर्न सक्छ नि, त्यो प्रमाण लाग्दैन। उहाँहरू सदस्य हुँदाखेरि त्यहाँ भएको छलफलको माइन्युट होला, फोटोकपी होला, अथवा ठेली गठन गरेको बाहिर बोलेको कुराले अर्थ राख्दैन। बाहिर कुरो त त्यो के भने त्यो कि उहाँहरू चाहिँ आफूलाई रिनाउन्ड पब्लिसिस्ट एन्ड जुरिस्ट भएर आर्टिकल लेखेको हुनु पर्यो, त्यो प्रमाणमा लाग्छ। होइन भने त्यो बोलेको भाषण गरेको त्यस्तो कुरो प्रमाण लाग्दैन। इन्डियाको सुप्रिम कोर्ट त मन्त्रीको भाषण अनि विधायकीको मनसाय बुझ्ने क्रममा चाहिँ विधायकीहरूलाई नै इजलासमा लगेर या त्यहाँभित्र उनीहरूको मनसाय बुझ्न सक्ने स्थिति हुन्छ कि हुँदैन? त्यो पनि अहिलेसम्म संसारले त्यो गरेर मलाई थाहा छैन। खालि के भने त्यहाँको अभिलेख चाहिँ महत्त्वपूर्ण प्रमाण हो, त्यसलाई इन्ट्रिन्सिक एड टु इन्टरप्रिटेसन भनिन्छ क्या, त्यो आन्तरिक व्याख्या गर्नलाई आन्तरिक मद्दत सामग्री भनिन्छ। त्यो त्यहाँ भएको छलफल जस्तो उहाँहरू दुईजनाले बोलेको हो, त्यहाँ रेकर्ड छ, त्यो त महत्त्वपूर्ण प्रमाण छ। सायद कोर्टले त्यो बोला होला, पार्टीहरूले माग्ला नि त्यो कुराहरू। हस्, यहाँहरूलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद।